सुरु गरौँ हामी आजको आफ्नो टपिक नेपालको भूगोल रहेको छ। नेपालको भूगोल हामी 3 तरिकाले अध्ययन गर्छौँ। एउटा अवस्थितिको आधारमा, अर्को सीमाको आधारमा अनि अर्को चाहिँ धरातलीय स्वरूपको आधारमा वा धरातलीय विभाजनको आधारमा हो। त हामी 3 तरिकाले अध्ययन गर्छौँ। अब हामी हेर्छौँ अवस्थितिको आधारमा। अवस्थितिको आधारमा नेपालको अवस्था कस्तो छ हो। पहिलोचोटि हामी अवस्थितिको आधारमा कुरा गर्छौँ। अवस्थितिको आधारमा कुरा गर्छौँ भने सर्वप्रथम हामी विश्व मानचित्रमा हेर्दा विश्व मानचित्र विश्व मानचित्रमा नेपालको चाहिँ अवस्था कस्तो छ त हो। अब विश्व मानचित्रलाई हामी हेर्न एउटा विश्व बनाउँछौँ भूगोल। यो पूर्व हो, पश्चिम, उत्तर र दक्षिण। यहाँ हाम्रो एसिया महादेश रहेको छ। यहाँ हाम्रो युरोप महादेश रहेको छ। त्यस्तै यहाँ नेपाल रहेको छ। नेपाल हो, यो नेपाल हो हाम्रो। यो यही भयो उत्तर पूर्वी हो। त अब हामी कुरा गर्छौँ भने विश्वको चाहिँ नेपाल कतातर्फ पर्छ भने हामी यता भन्छौँ उत्तर र पूर्वीमा। र एसियाको कुरा गर्छौँ भने एसियाको दक्षिणी भागमा। अनि सार्क चाहिँ यहाँ रहेको छ। यहाँ हो। त सार्कको मध्य भागमा पर्छ नेपाल। त अवस्थितिको आधारमा विश्वको उत्तरी पूर्वी गोलार्धमा त्यस्तै एसियाको दक्षिणमा र सार्कको मध्यमा वा बीचमा नेपाल चाहिँ पर्दछ। ठिक छ हो। त्यसै विश्वको कुरा गर्ने हो भने विश्वको नेपाल चाहिँ 0.03%, एसियाको 0.3% र सार्क लगभग 3% भूभाग चाहिँ ओगटेको छ हो। यति भाग चाहिँ नेपालले करिब करिब ओगटेको रहेछ। त्यस्तै नेपालबाट नजिकको सामुद्रिक सिमाना कुरा गर्ने हो भने नजिकको सामुद्रिक सिमाना को कुरा गर्ने हो भने हिन्द महासागरमा स्थित बंगालको खाडी रहेको छ। जुन चाहिँ हाम्रो नेपालबाट 1127 किलोमिटर टाढा रहेको छ। अर्थात् माइलको कुरा गर्ने हो भने 700 माइल पनि हुन्छ। यो यति टाढा रहेको छ हो। अब त्यस्तै हामी अझ थप कुरा गर्छौँ भने नेपाल एउटा ईट आकारको रहेछ। आकार चाहिँ कस्तो छ नेपालको? ईट आकारको। ईटलाई इंग्लिशमा ब्रिक्स भनिन्छ। यो ईट यस्तो जुन चाहिँ युरोपको पोर्चुगल भन्ने राष्ट्रसँग मिल्छ। युरोपेली राष्ट्र पोर्चुगल
सँग मिल्छ हो। युरोपको पोर्चुगल जुन छ त्यो पनि यस्तै आकारमा छ हो। अब त्यस्तै आकारको कुरा गऱ्यौँ हामी, अक्षांश र देशान्तरको कुरा गर्ने हो भने अक्षांशको नेपाल 26 डिग्री 22 मिनट, उत्तरी अक्षांश देखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ हो। अब यसले कसरी हामी याद गर्छौँ त? यो याद गर्ने एकदम सजिलो तरिका कसरी छ हो त? यदि हामी अक्षांशको कुरा गर्छौँ, सर्वप्रथम हामी याद राख्छौँ अक्षांश चाहिँ उत्तरी अक्षांशमा हाम्रो नेपाल रहेको छ हो। त यसले यसरी याद गर्छौँ 26 22 30 27, 26 22 30 27, 26 22 उत्तरी अक्षांशदेखि 30 27 उत्तरी अक्षांशसम्म नेपाल चाहिँ फैलिएको छ। जस्तै देशान्तरको कुरा गर्छौँ भने देशान्तर चाहिँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ हो। अब नेपाल चाहिँ देशान्तरमा कति छ त? 80 4 88 12, अर्थात् 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म नेपाल फैलिएको रहेको छ। अब यति कुरा गरेपछि हामी एउटा अझ थप कुरा के गर्छौँ कि यसमा हामी जीएमटी, नेपालको जीएमटी टाइमको पनि कुरा गर्छौँ। जीएमटी टाइम भन्ने हो भने नेपालको चाहिँ +5:45 रहेको छ। जब हामी विश्वको भूगोल पढ्छौँ तब यसको बारेमा हामी डिटेलमा पढ्छौँ, यसलाई क्याल्कुलेट गरेर पनि हामी हेर्छौँ। तर अहिले मात्र हामी यति जानिराखौँ। अनि यो कसरी निर्धारण गरियो त? यो चाहिँ निर्धारण गरियो हाम्रो दोलखा जिल्लामा स्थित गौरीशंकर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानी कहिले त 2042 अनि वैशाख 1 गते निर्धारण गरियो हो। त नेपालको जीएमटी टाइम कहिले निर्धारण गरियो त? 2042 वैशाख 1 गते चाहिँ निर्धारण गरियो। अनि कसलाई आधार मानेर त? 86 डिग्री 15 मिनट पूर्वी रेखाले जुन गौरीशंकर दोलखा जिल्लामा रहेको गौरीशंकर हिमाललाई काटेर गएको छ, यही रेखालाई आधार मानी हामी हाम्रो देश नेपालको चाहिँ जीएमटी समय पत्ता लगाइएको। जीएमटी समयलाई हामी प्रमाणिक समय पनि भन्छौँ। तपाईँ यसलाई स्क्रिनशट लिन चाहनुहुन्छ भने स्क्रिनशट पनि लिन सक्नुहुन्छ। त्यस्तै अब हामी नेपालको क्षेत्रफलको बारेमा कुरा गर्छौँ। क्षेत्रफलको कुरा गर्छौँ भने हामीले यसमा 3वटा क्षेत्रफल पढ्नुपर्ने हुन्छ। नेपालको 3वटै क्षेत्रफल पढ्नुपर्ने हुन्छ। सर्वप्रथम हाम्रो आउँछ 1,47,181 यो वर्ग किलोमिटर जुन अहिले छ नेपालको त्यो। अनि यो चाहिँ हाम्रो 56,827
वर्ग माइल पनि हो। त्यसै हामी सुगौली सन्धि पूर्वको क्षेत्रफल हेर्छौँ भने त्यो थियो 2,04,917 वर्ग किलोमिटर। अनि तपाईले पनि थाहा छ कि 2077 जेठ 7 गते नेपालमा कालापानी लिम्पियाधुरा र लिपुलेक जोडिसकेपछि नेपालको वर्तमान क्षेत्रफलको कुरा गर्ने हो भने हालको क्षेत्रफल को कुरा गर्ने हो भने हालको क्षेत्रफल रहेको छ हाम्रो 1,47,641.28 किलोमिटर स्क्वायर अर्थात वर्ग किलोमिटर। यो भन्दा यो कति रहेको छ त 460.28 वर्ग किलोमिटर बढिरहेको छ यो भन्दा यो। अब त्यस्तै हामी नेपालको लम्बाइको कुरा गर्छौं भने लम्बाई पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मको लम्बाइको कुरा गर्ने हो भने नेपालको लम्बाइ रहेको छ 885 किलोमिटर। त्यस्तै चौडाइको कुरा गर्छौं भने चौडाइ चाहिँ उत्तर दक्षिण औसतको कुरा गर्छौं भने औसत चौडाइ नेपालको रहेको छ 193 किलोमिटर। त्यस्तै यदि अधिकतम चौडाइको कुरा गर्छौं भने अधिकतम चौडाइको कुरा गर्छौं भने यो छ हाम्रो 241 किलोमिटर। अनि न्यूनतम चौडाइको कुरा गर्छौं भने यो छ हाम्रो 145 किलोमिटर हो। अब त्यो हामी जान्छौं नेपालको होचो स्थान र अग्लो स्थानको बारेमा। होचो भागको कुरा गर्छौं भने धनुषाको मुसहरनिया हो जुन 59 मिटरको उचाइमा रहेको छ। समुद्र सतहबाट 59 मिटरको उचाइमा रहेको छ र यो चाहिँ हाम्रो कहिले निर्धारण गरियो त 2058 मङ्सिर 3 गते। मङ्सिर 3 गते चाहिँ हाम्रो धनुषाको मुसहरनियालाई होचो भाग भनियो। यो भन्दा पहिला झापाको केस्ना कलनलाई होचो भाग मानिएको थियो, तर 2058 मङ्सिर 3 गते धनुषाको मुसहरनियालाई नेपालको होचो भाग मानियो। झापाको केस्ना कलन भन्ने ठाउँलाई होचो भाग मानिएको थियो। त्यस्तै अग्लो भागको कुरा गर्छौं भने नेपालको अग्लो भाग वा अग्लो ठाउँको कुरा गर्छौं भने सोलुखुम्बुको सगरमाथा रहेको छ। जुन कि 8,848.86 मिटर उचाइमा रहेको छ। समुद्र सतहदेखि यति उचाइमा रहेको छ। यो नयाँ उचाइ हो जुन कि चीन र नेपालको संयुक्ततामा यो चाहिँ उचाइ नापिएको छ, जुन कि यसलाई आधिकारिक वा सार्वजनिक गरिएको थियो 2077 मङ्सिर 23 गते। तो साथीहरु हामी जीके मात्र पढ्दैनौं, यसको साथसाथमा जुन समसामयिक आउँछ त्यो पनि हामी चर्चा गर्दै जान्छौं। र यति गरिसकेपछि अब हामी नेपालको होचो र अग्लो सदरमुकाम भएको जिल्लाको बारेमा कुरा गर्छौं भने होचो स्थानको सदरमुकाम वा होचो स्थानमा रहेको सदरमुकाम सेम एउटै कुरो हो। महोत्तरीको जलेश्वर महोत्तरीको जलेश्वर हो जुन कि होचो स्थानमा रहेको सदरमुकाम हो। यो छ हाम्रो 61 मिटर उचाइमा, समुद्र सतहदेखि 61 मिटरको उचाइमा यो रहेको छ। त्यस्तै
स्थानमा रहेको सदरमुकामको जिल्ला भन्ने हो भने सदरमुकाम हुम्लाको सिमीकोट रहेको छ। हुम्लाको सिमीकोट, हुम्लाको सिमीकोट रहेको छ, जुन चाहिँ 2946 मिटर उचाइमा रहेको छ। त यो भयो हाम्रो सदरमुकामहरू उच्च स्थानमा र अग्लो स्थानमा रहेको। अब हामी कुरा गर्छौँ नेपालको स्थान कस्तो छ त विश्वमा। विभिन्न जस्तो हामी जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा, भूपरिवेष्टित राष्ट्रको आधारमा हामी नेपालको स्थानको बारेमा कुरा गर्छौँ। नेपालको स्थान, विश्वमा नेपालको स्थान कस्तो रहेको छ हो, त हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम हामी क्षेत्रफलको कुरा गर्ने हो भने नेपाल चाहिँ विश्वको 93औं ठुलो राष्ट्र हो। ठुलो राष्ट्र हो। त्यस्तै यदि हामी जनसङ्ख्याको आधारमा कुरा गर्ने हो भने पहिला 48औं थियो, त्यसपछि 43औं भयो र हाल 41औं स्थानमा रहेको छ। अर्थात् जनसङ्ख्या पनि नेपालको बढ्दै गइरहेको छ। त्यस्तै अब भूपरिवेष्टित राष्ट्रको कुरा गर्ने हो भने भूपरिवेष्टित राष्ट्रको आधारमा कुरा गर्ने हो भने नेपाल चाहिँ विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्र छन्, जसमध्ये नेपाल चाहिँ 23औं ठुलो राष्ट्र हो। नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्रमा 23औं ठुलो राष्ट्र हो। त्यस्तै हामी भारत ठुलो, भारत कति गुना ठुलो छ नेपाल भन्दा त 22 गुना ठुलो छ। भारत 22 गुना ठुलो रहेको छ नेपाल भन्दा, वा भारत भन्दा नेपाल चाहिँ 22 गुना सानो राष्ट्र हो। त्यस्तै चीनको कुरा गर्ने हो भने चीन ठुलो कति गुनाले छ त 65 गुनाले। अर्थात् चीनबाट नेपाल चाहिँ 65 गुनाले सानो रहेको छ। यति गर्दा हाम्रो अवस्थितिको आधारमा कुरा सकिन्छ। अब हामी कुरा गर्छौँ सिमानाको आधारमा। सिमानाको आधारमा अब नेपालको हामी कुरा गर्छौँ। त सिमानामा हामी एउटा कुरा अझै पढिसकेछौँ। समुद्र सतहदेखि नेपालको नजिकको सिमाना कुन थियो त? समुद्र सतहको नजिकको सिमाना हिन्द महासागरमा अवस्थित बङ्गालको खाडी थियो हो। त्यस्तै अब हामी कुरा गर्छौँ अझ अन्तर्राष्ट्रिय सिमानाहरूको बारेमा। अन्तर्राष्ट्रिय सिमाना, अरा भनेपछि अन्तर्राष्ट्रिय सिमाना हो। अन्तर्राष्ट्रिय सिमाना को कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय सिमाना चाहिँ नेपालको कतिवटा राष्ट्रसँग छ भने 2वटा मात्र राष्ट्र, 2 राष्ट्र वा 2 देश भनौँ हो, चीन र भारत। चीन अनि भारत, चीन र भारतसँग मात्र नेपालको अन्तर्राष्ट्रिय सिमानाहरू रहेको छ। चीन चाहिँ मात्र उत्तरतर्फबाट नेपालसँग जोडिएको छ भने भारत चाहिँ पूर्व, पश्चिम र दक्षिणतर्फबाट पनि जोडिएको रहेछ। उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग मात्र नेपालको सिमाना रहेको छ भने पूर्व, दक्षिण र पश्चिम गरी क्रमशः भारतका 5 प्रान्तहरू वा 5 राज्यहरू पनि भनौँ, स्टेट्स भनौँ हो, जुन क्रमशः छन्। पूर्वमा सिक्किम,
यो क्रमशः तपाईँ याद राख्यो भने हाम्रो इक्जाममा झुक्याएर पनि यसबाट क्वेसन सोध्छ र तपाईँ झुकिन सक्नुहुन्न यदि क्रमशः याद राख्नुभयो भने। सिक्किम रहेको छ, सिक्किम, त्यसपछि पश्चिमी बङ्गाल, अनि त्यसपछि बिहार रहेको छ, त्यस्तै हाम्रो उत्तर प्रदेश र पश्चिममा रहेको छ हाम्रो उत्तराखण्ड हो। र यी हुन् भारतको विभिन्न प्रदेशहरूसँग नेपालका रहेका सीमाहरू। त्यस्तै यदि हामी जम्मा सीमाको कुरा गर्ने हो भने जम्मा सीमा अर्थात् चीन र भारत दुवैसँग जम्मा नेपालको कति सीमा रहेको छ भने हाम्रो छ 29-26 किलोमिटर। अर्थात् पूर्व पश्चिम उत्तर दक्षिण सबैबाट परिधिको कुरा गर्ने हो भने सिमाना जम्मा कति रहेको छ त 29-26, जसमध्ये भारततर्फ रहेको छ हाम्रो 1690 किलोमिटर। त्यस्तै चीनतर्फ मात्र 1236 किलोमिटर रहेको छ। यति चीनसँग सिमाना रहेको छ भने यति चाहिँ भारततर्फ सिमाना रहेको छ नेपालको। त्यसै नाकाको कुरा गर्छौं भने नाकाको यहाँ लेखिदेऊ जम्मा नाका। नाका भनेको त तपाईं बुझ्नुहुन्छ नि। नाका भनेपछि प्रवेशद्वार, आवत जावत गर्ने द्वार। नेपालको दुईटै राष्ट्रसँग जम्मा नाका 40 वटा छ, जसमध्ये भारतसँग वा भारततर्फ कति रहेको छ भन्ने 27 वटा भन्ने चीनतर्फ 13 वटा मात्र रहेको छ। यो हाम्रो नाका भयो। नेपालको सबभन्दा नजिकको राष्ट्र भनेपछि त सिमाना भएका राष्ट्रहरू चाहिँ भारत र चीन हो भने सिमाना नभएको तर नेपालको नजिकको राष्ट्र भन्ने हो भने सिमाना नभएका तर नजिकको राष्ट्र चाहिँ कुन हो त बंगलादेश रहेको छ। बंगलादेश हो, बंगलादेश रहेको छ जुन 27 किलोमिटर टाढा रहेको छ। कति त 27 किलोमिटर टाढा रहेको छ भने दोस्रो नजिकको राष्ट्र चाहिँ भुटान हो, जुन कि 32 किलोमिटर टाढा रहेको छ नेपाल भन्दा। त्यस्तै यदि नजिकको बन्दरगाहको कुरा गर्ने हो भने नजिकको बन्दरगाहको कुरा गर्ने हो भने कोलकाता बन्दरगाह हो। त्यस्तै यदि नेपालको काठमाडौँबाट सार्कको नजिक रहेको सार्क राजधानीको कुरा गर्ने हो भने काठमाडौँबाट नजिकको सार्क राजधानी नजिकको सार्क राजधानीको कुरा गर्ने हो भने सबभन्दा नजिकको थिम्पू हो, भुटानको राजधानी हो यो, जुन 400
किलोमिटर टाढा रहेको छ भन्ने काठमाडौँबाट टाढाको सार्क राजधानी को कुरा गर्ने हो भने माले हो, मालदिभ्सको। यो मालदिभ्सको राजधानी चाहिँ माले सबभन्दा टाढा रहेको छ सार्क राष्ट्रको राजधानीहरूमा। त्यस्तै अब हामी जिल्लाहरूको बारेमा पनि कुरा गर्छौँ र जिल्लाको कुरा गर्ने हो भने जिल्लाको कुरा गर्छौँ भने एउटा चार्ट बनाएर हामी सम्झौँ। यता हाम्रो चीन भयो अनि यता हाम्रो भारत भयो। यो चीन अनि यो भारत हो र हाम्रो जम्मा जिल्ला कति रहेको छ त 77 वटा। चीन र भारत दुवैसँग जिल्ला भएको 2 वटा हो जुन दाता भनिन्छ। याद राख्नु ल, दाता भनेपछि दुवैको, अर्थात् दा भनेपछि दार्चुला, पश्चिममा दार्चुला रहेको छ अनि ता भनेपछि ताप्लेजुङ, पूर्वमा ताप्लेजुङ। यो चाहिँ चीन र भारत दुवैसँग सिमाना रहेको छ यिनीहरूको। अनि त्यस्तै चीनसँग मात्र सिमानाको कुरा गर्नु भने 13 वटा जिल्ला रहेको छन् भन्ने, भारतसँग मात्र चाहिँ 25 वटा रहेको छ र कुनैसँग पनि सिमाना नभएको जिल्लाहरू नेपालका 37 वटा छन्। यिनीहरूलाई सीमावर्ती जिल्ला पनि भनिन्छ। सीमावर्तीको जिल्ला, सीमावर्ती जिल्ला। त तपाईले कहिलेकाहीँ एक्जाममा यस्तो पनि क्वेशन सोधिदिन सक्छ कि नेपालमा सीमावर्ती जिल्लाको संख्या कति रहेको छ। यसरी पनि सोध्छ कि अन्य कुनै देशसँग सिमाना नभएको जिल्लाहरूको संख्या कति छ, यो पनि सोधिदिन सक्छ र सीमावर्ती जिल्लाहरू कतिवटा छन् यो पनि सोधिदिन सक्छ। त तपाईले यो याद राख्नुपर्छ। अब यहाँ हामी भन्छौँ भने भारतसँग भएको जिल्लाको संख्या कति रहेको छ, भारतसँग सिमाना भएको त यो 25 वटालाई मात्र हैन, यो 25 मात्र भारतसँग छ, यो 2 वटालाई पनि यसमा मिलाउनु पर्छ। किनकि नेपालको यदि हामी नक्सामा कुरा गर्छौँ भने नेपालको नक्सा यस्तो छ, यस्तो हामी रफ गरिरहेछौँ। यो कुनै यस्तो छ नेपालको। यहाँ छ हाम्रो ताप्लेजुङ अनि यहाँ छ हाम्रो, यो अलि राम्रो भएन, यस्तै छ हो। अनि यहाँ छ हाम्रो दार्चुला हो। त यहाँ भारतसँग छ, यहाँ चीनसँग छ, यहाँ पनि चीनसँग छ, यहाँ पनि भारतसँग छ हो। यहाँ दुईटैले छोएछ हाम्रो नेपाललाई, ठीक छ हो। त्यही भएर यो 2 वटा दुईटैमा आउँछ हो। त 27 वटा भारतसँग 27 वटा छ, 27 वटा चीनसँग 15 वटा छ। भारतसँग मात्र भन्छ भने 25 वटा हुन्छ र चीनसँग मात्र भन्छ भने 13 वटा हुन्छ हो। र यो चाहिँ चीन र भारत दुवै, चीन र भारत दुवैसँग भन्छ भन्ने 2 वटा र सीमावर्ती हो, अर्थात् कुनैसँग पनि होइन, कुनैसँग पनि नहुने, सिमाना नहुने जिल्लाको संख्या चाहिँ 37 वटा रहेको छ, ठीक छ। यो हाम्रो जिल्लाको आधारमा नेपालको सिमाना भयो। अब हाम्रो सिमानाको कुरा पनि सक्यो। अब हामी हेर्छौँ नेपालको धरातलीय विभाजन र भूबनोटको आधारमा।
धरातलको वा धरातलीयको आधारमा अब हामी नेपालको अवस्था हेर्छौँ। धरातलीयको आधारमा नेपाललाई 3 भागमा बाँडिएको छ, तराई प्रदेश, पहाड प्रदेश र हिमाल प्रदेश। त्यस्तै हामी 3वटैको कुरा गर्छौँ सर्ट फर्ममा। विषय अनि यहाँ तराई प्रदेश, त्यस्तै यहाँ पहाड प्रदेश अनि यहाँ हिमाल प्रदेश हो। स्टार्ट गर्छौँ अवस्थिति। अवस्थितिबाट त यो चाहिँ नेपालको दक्षिणी भाग हो। नेपालको दक्षिणी भाग, दक्षिणी भाग हो, यो मध्य भाग हो, यो उत्तरी भाग हो। ठीक छ। त्यसै क्षेत्रफलको आधारले कुरा गर्छौँ। क्षेत्रफलको आधारले, क्षेत्रफलको आधारमा कुरा गर्छौँ भने तराई चाहिँ 17% ओगटेको छ नेपालको कुल क्षेत्रफलको। पहाड चाहिँ 62%, पहिला 68 थियो, अहिले 62 भएको छ। 68 थियो पहिला। अनि हिमाल प्रदेश चाहिँ 21% ओगटेको छ। पहिला यो 15% थियो, अहिले 21% भइसकेको छ। र जनसङ्ख्याको कुरा गर्छौँ भने जनसङ्ख्याको तराईमा चाहिँ 50.27% जनसङ्ख्या रहेको छ, पहाडमा 43% जनसङ्ख्या रहेको छ र हिमालमा चाहिँ 6.73% जनसङ्ख्या रहेको छ। त्यस्तै अब हामी जिल्लाको कुरा गर्छौँ भने जिल्लाको कुरा तराईमा चाहिँ 21वटा जिल्ला रहेको छ, पहिला 20वटा थियो। यहाँ नवलपरासीलाई पूर्वी र पश्चिमी गरेर 2वटामा छुट्याइदिएको छ। त्यस्तै पहाडका जिल्लाकोहरू 35वटा छन्, पहिला 39वटा थिए, अहिले 35वटा छन्। त्यस्तै हिमालका जिल्लाको कुरा गर्नु भने 21वटा छ, पहिला 16वटा थिए। यदि हामीले इक्जाममा शाब्दिक जिल्लाको कुरा गर्छ भने शाब्दिक जिल्ला सोध्छ भने हामीले पुरानो जिल्ला लेख्नुपर्छ र शाब्दिक सोध्दैन भने हालको जिल्ला हामीले लेख्नुपर्छ। हाम्रो तराईमा र हिमालमा बराबर जिल्ला भइसकेका छन् हो। अब त्यस्तै उचाइको कुरा गर्छौँ भने उचाइ यो समुद्र सतहदेखि 59 मिटरदेखि लिएर 600 मिटरसम्म छ। यो 600 मिटरदेखि लिएर 3300 मिटरसम्म छ, मिटरको उचाइसम्म छ। अनि यो 3300 मिटरदेखि लिएर 8848.86 मिटरको उचाइसम्म रहेको उत्तर दक्षिण चौडाइको कुरा गर्ने हो भने उत्तर दक्षिण चौडाइको कुरा गर्छौँ भने उत्तरी दक्षिण चौडाइको कुरा तराईको चाहिँ 25 देखि लिएर 32 किलोमिटर चौडाइ रहेको छ। त्यस्तै पहाडको चाहिँ 85 देखि लिएर 155 किलोमिटर चौडाइ रहेको छ र हिमालको चाहिँ 25 देखि 50 किलोमिटर चौडाइ रहेको छ। जनघनत्व भनेपछि कति मानवको बसोबास रहेको छ प्रति वर्ग किलोमिटरमा। त तराईमा चाहिँ प्रति वर्ग किलोमिटर 1 वर्ग किलोमिटरमा तराईमा चाहिँ प्रति वर्ग किलोमिटरमा 392 जना मानिस रहेका छन् भने पहाडमा चाहिँ 86 वटा रहेको छ। 86 जना बस्छन् 1 वर्ग किलोमिटर भने हिमालमा 34 रहेको छ। हिमालमा 34 छ। त्यस्तै उपनामको कुरा गर्छौँ भने उपनामको तराईलाई अन्न भण्डार भनेर चिनिन्छ। त्यस्तै पहाडलाई फलफुलको क्षेत्र भन्ने
हिमालय पशुपालनको क्षेत्र भनेर चिनिन्छ। यति गरिसकेपछि अब हाम्रो धरातलीय स्वरूप अर्थात् धरातलीय आधारमा नेपालको विभाजन चाहिँ यो सकियो। तर यसमा केही अझ कुरा हामी एक्स्ट्रामा थप गरिदिरहेछौँ। त्यस्तै अब हामी यिनीहरूको उपविभाजनको कुरा गर्छौँ भने तीनवटै प्रदेशलाई तीनवटा उपविभाजनमा विभाजित गरिएको छ। त्यस जस्तै तराईलाई तीनवटामा मुख्य तराई, भावर प्रदेश अनि भित्री मधेस। जस्तै पहाडको कुरा गर्ने हो भने पहाडलाई पनि चुरे पर्वत, महाभारत पर्वत, र मध्यभूमि त्यस्तै हिमालको कुरा गर्ने हो भने मुख्य हिमाल, भित्री हिमाल, अनि सीमान्त हिमाल। यी भयो हाम्रो हिमाल पहाड तराईका उपविभाजन। यसपछि एउटा कुरा हामी अझ पढ्छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुरा गर्ने हो भने नेपालमा चाहिँ तराईमा 18वटा जिल्ला रहेको छ। यो जिल्ला हो हाम्रो जिल्ला हो। अनि पहाडमा 28वटा, हिमालमा 21वटा, त्यस्तै भित्री मधेसमा 7वटा। अनि ती 7वटा कुन हुन्छ त? उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, पूर्वी नवलपरासी, दाङ र सुर्खेत। यी 7वटा जिल्ला हुन् भित्री मधेसका जिल्लाहरू र यिनीहरू पूर्वदेखि पश्चिमको क्रममा पनि छ। सबभन्दा पूर्वमा उदयपुर, त्यसपछि सिन्धुली, त्यसपछि मकवानपुर, त्यसपछि चितवन, त्यसपछि पूर्वी नवलपरासी, त्यसपछि दाङ र त्यसपछि सुर्खेत रहेको छ। यसमा दाङ सबभन्दा ठुलो जिल्ला हो भने पूर्वी नवलपरासी सबभन्दा सानो जिल्ला हो। त्यस्तै हामी उपत्यकाको कुरा गर्छौँ भने उपत्यकामा चाहिँ 3वटा जिल्ला रहेको छ। 3वटा जिल्ला। अनि ती तीन कुन हुन् त? ती 3वटा कुन हुन् त? काठमाडौँ, भक्तपुर र ललितपुर। यिनीहरू उपत्यकाका जिल्ला हुन् र सबै जोड्दा चाहिँ हाम्रो 77वटा पुग्छ। यतिका पढेपछि हाम्रो नेपालको भूगोलमा
केही टपिक सक्यो, अहिले नेपालको भूगोल कम्प्लिटली सकेको छैन। हाम्रो भिडियो वा हाम्रो प्रयास तपाईहरुलाई कस्तो लागिरहेको छ त्यो प्रतिक्रिया देखाउन तपाईहरु नबिर्सनु होला। हामी आगामी दिनमा यस्ता यस्ता भिडियो लिएर उपस्थित हुने नै छौं। त्यही भएर यदि तपाई लोक सेवाको तयारी गर्दै हुनुहुन्छ र हाम्रो च्यानल यदि सब्स्क्राइब गर्नु भएको छैन भने तपाई यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि हामीले तपाईको लागि यस्तै इन्फर्मेटिभ र कम समयमा बढी कसरी याद राख्ने त्यस्ता हामी ट्रिकी भिडियोहरु पनि तपाईहरुको लागि लिएर सधैं आउने गर्दछौं। र आशा पनि छ कि तपाईहरुको तयारी चाहिँ वा दिनचर्या चाहिँ राम्रै बित्दै गइरहेको होला। फेरि हामी अब नेपालका प्रदेशहरुको र 7वटै प्रदेशको बारेमा पनि भिडियो बनाउने नै छौं।